नमस्कार सबैजनालाई स्वागत छ सम्पूर्ण भाइ बहिनी तथा अन्य दर्शकहरूलाई यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा हामीले अध्ययन गर्नेछौँ कक्षा 10 को अनिवार्य नेपाली अन्तर्गत पाठ 15 मा रहेको टीका एकाङ्कीको बारेमा र यस पाठ अन्तर्गत रहेका सम्पूर्ण अभ्यासहरू पनि गर्नेछौँ। यस भिडियोमा हामीले सुरुमा कुरा गर्नेछौँ एकाङ्कीको परिचय र एकाङ्कीको मूल भाव, एकाङ्की अन्तर्गत के भन्न खोजिएको छ, त्यसबाट हामीले के कुरा बुझ्नुपर्ने हुन्छ त्यो कुरा बुझ्नेछौँ र अन्तिममा यसभित्र रहेका सम्पूर्ण अभ्यासहरू पनि गर्नेछौँ। त्यसैले कक्षा 10 को विद्यार्थीहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नबिर्सनुहोला भन्दै आउनुहोस् आजको भिडियोतर्फ लागौँ। सुरुमा एकाङ्कीको परिचयबाटै पाठलाई सुरु गरौँ है त। एकाङ्कीको शीर्षक रहेको छ टीका। टीका एकाङ्कीका रचनाकार भीमनिधि तिवारी हुन्। यसमा एकाङ्कीकारले नेपालबाट नेपाली युवकहरू विदेश जानुपर्ने बाध्यतालाई उजागर गरेका छन्। युवाहरू विदेश सिधा घर परिवारले हुने चिन्ता र मनोवैज्ञानिक दुःखलाई पनि यस एकाङ्कीले प्रकाश पारेको छ। बढी कमाउने आशमा विदेशमा काम गर्न जाँदा अरूको दास भएर बाँच्नुपर्ने हुन्छ। पारिवारिक सुखबाट वञ्चित हुनुपर्छ। अर्को देशमा गएर काम गर्दा उनीहरूकै देश सम्पन्न हुन्छ, हाम्रो उन्नति हुँदैन। दुःखै गर्ने भए पनि किन अरूको देशमा गएर दुःख गर्ने, आफ्नै देश छँदैछ। यहाँ त्यही परिश्रम गर्दा आफ्नो मात्र होइन अरू नेपालीको पनि भलाइ हुन्छ भन्ने जस्ता स्वदेश प्रेमको पाठ सिकाउने काम यस एकाङ्कीले गरेको पाइन्छ। एक पेट खानको लागि नेपालमा दुःख छैन, अरूको लहलहीमा लागेर विदेश जाँदा लाखौं भण्ड ठक्कर खानुपर्छ। आफ्नो चाडपर्व भन्न पाइँदैन। घरमा काम गर्ने नहुँदा छानो चुनिँदा छाउने मान्छे पनि हुँदैन। परिवारको मुख्य सदस्य नहुँदा घरका सबैलाई टुहुरो भएको महसुस हुन्छ। विदेशमा गर्ने दुःख नेपालमा नै गर्ने हो भने एकातिर स्वावलम्बी भएर बाँच्न पाइन्छ भने अर्कातिर आफ्नै देश र जनताको सेवा गर्न पाइन्छ। पैसा नै सुख होइन, सन्तोष नै सबभन्दा ठुलो सुख हो भन्ने जस्ता सो प्रेम र देश प्रेमका सन्देशहरू यस एकाङ्कीले दिएको छ। नेपालमा हिजो आज कमान सिंहको जस्तो कथा व्यथा बोकेर बाँचेका कैयौं युवा युवतीहरू छन्। ती सबैलाई स्वावलम्बी भएर बाँच्न र स्वदेशको माया र प्रेममा बाँच्नका लागि यस एकाङ्कीले आग्रह गरेको पाइन्छ। एकाङ्कीको भाषा सरल, सहज र यथार्थपरक छ। यसरी संसारमा पारिवारिक सुख भन्दा ठुलो सुख अरू कुनै सुख हुँदैन भन्ने सन्देश दिन र देश प्रेमको पाठ पढाउन यो एकाङ्की सफल देखिन्छ। एकाङ्कीको छोटो परिचयपछि अब एकाङ्कीको मुख्य विषयवस्तु बुझौँ। एकाङ्कीले के भन्न खोजेको छ र यसबाट हामीले के बुझ्न आवश्यक छ त्यो कुरा बुझ्नेछौँ। बडा दशैंको टीका लगाउने साँझमा जुन लागिसकेको छ। घरमा रहेका सासू आमै र बुहारी सुन्तली खिन्न र चिन्तित मुद्रामा छन्। सानो नाति कालु भने दलिनमा हालेको पिङमा खुसी हुँदै चचहुँ गर्दैछ। विदेशबाट सधैँको वर्ष फुलपातीको दिनसम्म पनि आइपुग्ने कमान सिंह अझै पनि घर नआइपुगेकाले कसैले पनि टीका लगाएका छैनन्। दिनभर दुवै भोकै छन्। यसपालि कमान सिंह नआउने हो कि भन्ने शङ्का गर्दै निराश भएर सुन्तलीले दशैंमा निधार खाली गर्न नहुने भन्दै अब टीका लगाइदिनुहोस् भनी आमैलाई आग्रह गर्छिन्। त्यही बेलामा कालुले उसका बाबु आउँदै होलान्, उकालो चढ्दै होलान् भन्ने वाक्य भन्न पुग्छ। आमै अक्कमक्क पर्छिन् र बालकको मुखमा डाक बसेको हुन्छ भन्दै नातिलाई तेरो मुखमा दुध भात जाओस् भन्ने आशीर्वाद दिन्छिन्। नुनै नहालिया कस्तो कस्तो खल्लो टिको भयो यो वर्ख भन्दै सुन्तलीलाई टीका र जमारा लगाइदिनै लाग्दा कालु बाहिरबाट कुद्दै आएर बाबु आएको खबर सुनाउँछ। सबै दङ्ग पर्दछन्। आमा सन्चै हुनु छ भन्दै कमान सिंह भित्र पस्छ। ढोकभेट चल्छ। आमैले खुसी हुँदै कमान सिंहलाई टीका लगाइदिन्छिन्। सुन्तली पनि सिँगारिएर आएर टीका थप्छिन्। कालु पनि बाबुको न्यानो काखमा बसेर मक्ख पर्छ। मालीको छोरो सिकिस्त बिरामी भएर चाँडै आउन नपाएको अनि त्यस्तो बेलामा दशैं भनेर छोड्न धर्मले पनि दिएन, नुनको ढिकाले पनि दिएन भन्ने कुरा कमान सिंहले परिवारमा बताउँछ। भोक लागेकाले सबैजना खानेकुरा खानातिर लाग्छन्। खाना खाइसकेपछि आमाले छोरालाई भन्छिन्, आफ्नै नेपालमा नोकरी खोज्न पाइहाल्छ नि, यतिका मान्छे अटाका छन् त एउटा कसो नअटाउलास् भन्ने कुरा उठाउँछिन्। त्यसको जवाफमा कमान सिंह नेपालमा काम गर्दा थोरै कमाइने तर विदेशमा भए धेरै हुने जवाफ दिन्छ। आमा भन्छिन्, कि त यो घरको छानो दिनभर छाउँछस्, म एक धान मकै भुटेर दिन्छु, त्यही खाएर सन्तोष हुन्छस्। पैसा कमाउने भए अरूको मेलामा काम गरे भए 2 रुपियाँ पाउँथिस्, किन नगाएको त भन्ने प्रश्न गर्छिन्। कमान सिंहले जवाफ दिँदै आफ्नो घरको काम त एक डल्लो ढिँडो खाएर पनि गर्नुपर्छ भन्छ।
त्यसपछि आमाले भन्छन्, यो सारा नेपाल आफ्नै घर त हो नि। एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ। एक थोपा पसिना चुहाए पनि आफ्नै माटामा डल्ला चुहाउनु पर्छ। आफ्नो घर बने पो आफूलाई सुख हुन्छ। आमाको यस कुराले कमान सिंहको विदेश जाने कुराबाट पुरै मन बदलिन्छ। अन्तमा उसले आमालाई भन्छ, भइगो आए अब म जान्न। 10 लोटा पानी अटाएको गाग्रोमा एक मुठी बढी कसो नअटाउला त। आफ्नै गाउँमा बस्नुपर्छ, आफ्नै घरमा रमाउनु पर्छ, आफ्नै छान छाउनु पर्छ। जे भए पनि 4-5 वर्ष बसिहालियो। नुनको सोझो म आउन नपाउने भयो भनेर एउटा चिठी पठाइदिन्छु। वृद्ध उमेरकी आमा उमेरदार जहान बालक छोरालाई नछोडी घरमा नै रमाइलोसँग बस्ने र केही दुःख गरेर भए पनि देशभित्रै काम गरी देशको सेवा गर्ने कमान सिंहको निर्णयसँगै यस एकाङ्कीको अन्त्य हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 को अनिवार्य नेपाली अन्तर्गत पाठ 15 मा रहेको टीका एकाङ्की यति नै रहेको छ। आशा छ यो पाठमा रहेको मुख्य विषयवस्तु राम्रोसँग बुझ्नुभयो होला। अब हामी यस पाठभित्र रहेका सम्पूर्ण अभ्यासहरू गर्नेछौँ है त। अभ्यास अन्तर्गत प्रश्न नम्बर 1 मा के भनेको छ भने पाठका 1 देखि 5 अनुच्छेदसम्म सुन्नुहोस् र पात्रहरू कुन विषयमा छलफल गर्दैछन् भन्नुहोस् भनेको छ। र अब यसको उत्तरको लागि हामीले पाठको 1 देखि 5 अनुच्छेदसम्म पढ्नुपर्ने हुन्छ र त्यसपछि त्यहाँ भएका पात्रहरू कुन विषयमा छलफल गरिरहेका छन् भनेर हामीले थाहा पाउन सक्छौँ। जस्तै पात्रहरू दशैंका टीका कमान सिंह विदेशबाट आइ नपुगेको र पिङका बारेमा कुरा गर्दैछन्। अब हामी प्रश्न नम्बर 2 तिर लागौँ। पाठको 10औं अनुच्छेद सुन्नुहोस् र आमैको विचार तपाईलाई कस्तो लाग्यो बताउनुहोस् भनेको छ। यसको लागि पनि हामीले पाठको 10औं अनुच्छेद पढ्नुपर्ने हुन्छ र त्यसपछि प्रश्नको आधारमा हामीले आफ्नो विचार व्यक्त गर्न सक्छौँ। त्यसको लागि उत्तर हेरौँ। मलाई आमैको विचार उचित लाग्यो। दशैं जस्तो महान चाडमा पनि बिदा नपाउने कुरा हुन्छ भन्ने आमैको भनाइ युक्तिसङ्गत छ। चाडबाड मनाउनकै लागि नोकरी गर्नुपर्ने, अनेक दुःख गर्नुपर्ने, घर छोडेर विदेश जानुपर्ने, सँगै बसेर मिठो खान र राम्रो लाउन दुःख गरिन्छ नि। समयमा गर्न पाइएन भने त्यसको कुनै अर्थ र मूल्य हुँदैन भन्ने आमैको भनाइमा सत्यता छ। सामाजिक मूल्य छ, वृद्ध अवस्थाको अनुभव छन्। त्यसैले आमैको भनाइ उपयुक्त र युक्तिसङ्गत छन् भन्ने मलाई लाग्यो। यसरी हामीले पाठका आधारमा उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर 3 तिर जाउँ। पाठको 46औं अनुच्छेद श्रुति लेखन गर्नुहोस् भनेको छ र यो तपाईहरूले आफै गर्न सक्नुहुनेछ। त्यसैले अब म प्रश्न नम्बर 4 तिर लागे। प्रश्न नम्बर 4 मा के भनेको छ भने तलका शब्द समूहलाई वाक्यमा प्रयोग गरी भन्नुहोस् भनेको छ र यहाँ केही शब्दहरू दिएका छन्, तिनीहरूलाई हामीले अब वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै शब्द हेरौँ। खिन्न, मुद्रा, हम्सले ठाउँ छोड्नु, चिरञ्जीवी, रोटी पोल्नु। यिनीहरूलाई अब वाक्यमा प्रयोग गरौँ। खिन्नलाई वाक्यमा प्रयोग गर्दा परीक्षामा असफल भएकाले आज ऊ खिन्न छ। मुद्रा, विद्यालयबाट आउँदा मेरो छोरो खिन्न मुद्रामा थियो। हम्सले ठाउँ छोड्नु, काठमाडौँ गइरहेको गाडी दुर्घटनामा पर्यो भनेको सुन्दा मेरो त हम्सले ठाउँ छोडिसकेको थियो। चिरञ्जीवी, दशैंमा बुबाले चिरञ्जीवी भइस् भनी मलाई आशीर्वाद दिनुभयो। रोटी पोल्नु, मलाई रोटी पोल्न आउँदैन। यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। अब प्रश्न नम्बर 5 तिर लागौँ। कमान सिंहले एक दिनमा कति रुपैयाँ कमाउँछ? अहिले भए उसले कति कमाउँथ्यो होला भन्नुहोस् भनेको छ। यसको उत्तर कमान सिंहले एक दिनमा 40 रुपैयाँ कमाउँछ र अहिले भए उसले 40,000 जति कमाउँथ्यो होला। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर 6 तिर लागौँ। पाठका लेखकले अहिले जस्तो लाखौं लाख नेपाली युवाहरू विदेशमा काम गर्न गएको देखेका भए यो एकाङ्कीमा भएका कुन कुन संवादलाई कसरी परिवर्तन गर्थे होलान्? कक्षामा छलफल गरी निष्कर्ष निकाल्नुहोस् भनेको छ र यसको उत्तर पनि हामीले पाठकै आधारमा दिनुपर्ने हुन्छ। त्यसैले उत्तर हेरौँ। पाठका लेखकले अहिले जस्तो लाखौं लाख नेपाली युवाहरू विदेशमा काम गर्न गएको देखेका भए यस एकाङ्कीमा भएका संवाद मध्ये अनुच्छेद 25, 26 र 27 का ठाउँमा पिङ खेल्ने कुराका ठाउँमा कतै घुम्न जाने, अनुच्छेद 29 लाई रोटी पोल्नका ठाउँमा मासु भात पकाउने, अनुच्छेद 30, 31, 32 का ठाउँमा खसी मार हान्ने प्रसङ्गलाई मन्दिर घुम्न जाने, अनुच्छेद 41 र 42 को घर गाउँ र काम गर्ने कुरालाई कल कारखानाका प्रसङ्गलाई संवादमा परिवर्तन गर्ने होलान्। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर 7 तिर जाउँ। कक्षाका विद्यार्थीहरू अलग अलग पात्रमा बाँडिनुहोस् र आफ्नो भागको संवाद हाउभाउ सहित पढ्नुहोस् भनेको छ र यसको उत्तरको लागि तपाईहरूले आफ्नै कक्षा कोठामा तयारी गर्न सक्नुहुनेछ। त्यसैले अब म प्रश्न नम्बर 8 तिर लागे। पाठमा आमैले बोलेको संवाद राम्ररी पढ्नुहोस् र उनका विचार तपाईलाई कस्तो लाग्यो तर्कसहित आफ्नो धारणा लेख्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ।
आमैले कमानसिंह टीकाका दिन ढिलो आइपुगेकोमा जुन चिन्ता व्यक्त गरेकी छिन् त्यो उनको उमेर अनुसार उपयुक्त लाग्यो। उनले दशैं जस्तो चाडमा छोराले बिदा नपाएको प्रतिक्रियामा केही वास्तविकता भए पनि आमैका आफ्नै तर्क छन्। ती तर्कहरू केही अव्यावहारिक लाग्छन्। आमाले कमानसिंहलाई आफ्नो देशको नोकरी खोजेर काम गर्ने भनेको कुरा र यति धेरै अटाएको ठाउँमा एकजना अटाउन गाह्रो हुँदैन भन्ने उनको भनाइ ठिक लाग्यो। यस्तै आफ्नै घरको काम गर्दा सन्तोष लाग्ने र पैसाको लागि विदेश जाने होइन भन्ने कुरा पनि मलाई ठिक लाग्यो। आमैले आफ्नो घरको काम एक गाँस मात्र खाएर पनि गर्नुपर्छ। यो सारा नेपाल आफ्नै घर त हो नि। एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ। एक थोपा पसिना चुहाएर पनि आफ्नै माटाका डल्लामा चुहाउनुपर्छ। आफ्नो घर बने पो अरूलाई सुख हुन्छ भन्ने देशभक्तिले ओतप्रेत भनाइ र व्यवहारिक अभिव्यक्ति पनि उचित लाग्यो। अब प्रश्न नम्बर 9 तिर जाउँ। पाठ पढी तलको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ र यहाँ केही प्रश्नहरू दिएका छन्। त्यस प्रश्न अन्तर्गतको उत्तर गर्नको लागि हामीले पाठ पढ्नुपर्ने हुन्छ र त्यसकै आधारमा हामीले उत्तर दिन सक्छौँ। यसको प्रश्न हेरौँ। यो एकाङ्की कसले लेखेको हो? यसको उत्तर यो एकाङ्की भीमनिधि तिवारीले लेखेको हो। अर्को प्रश्न, यस एकाङ्कीमा कतिजना पात्रहरू छन्? यसको उत्तर यस एकाङ्कीमा 4 जना आमै, कमानसिंह, सुन्तली र कालु पात्रहरू छन्। अर्को प्रश्न हेरौँ। किन यसपालिको दशैं नुन नहालेको जस्तो हुने भो भनेर आमैले भनेकी छिन्? यसको उत्तर कमानसिंह दशैंको टीकाका दिन टीको लगाउन आई नपुगेका कारण यसपालिको दशैं नुन नहालेको जस्तो भो भनेर आमैले भनेकी छिन्। अर्को प्रश्न हेरौँ। के कारणले कमानसिंहलाई घर आउन ढिलो भयो? यसको उत्तर मालिकको छोरो चिकित्सा बिरामी भएका कारणले कमानसिंहलाई घर आउन ढिलो भयो। अर्को प्रश्न, कमानसिंहकी पत्नीको नाम के हो? यसको उत्तर कमानसिंहकी पत्नीको नाम सुन्तली हो। यसरी हामीले पाठका आधारमा उत्तर लेख्न सक्छौँ। अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 10 मा के भनेको छ भने यस एकाङ्कीको शीर्षक टीका कतिको ठिक छ तर्कसहित आफ्नो धारणा लेख्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लिखित टीका देश प्रेमको भावनाले ओतप्रेत भएको चर्चित एकाङ्की हो। सांस्कृतिक उत्सवका रूपमा लिइने दशैंको टीका नेपालीहरूका लागि धार्मिक, सांस्कृतिक र आर्थिक महत्त्वको चाड हो। यसै चाडलाई केन्द्रबिन्दुमा राखेर विषयवस्तु प्रस्तुत गरिएकाले यस एकाङ्कीको शीर्षक टीका एकदमै ठिक छ। घरको मुख्य पुरुष पात्र कमानसिंह अर्थोपार्जनका लागि विदेश गएको र दशैंको टीका अगावै घर आउन नसकेको बेला एउटा ग्रामीण निम्न आय भएका परिवारको अवस्था कस्तो छ भन्ने कुरालाई यस एकाङ्कीमा प्रस्तुत गरिएको छ। आमा, श्रीमती र छोरा मात्र घरमा छोडेर परदेश गएका कमानसिंहले दशैंको समयमा घर फर्किने विचारले आउँदाआउँदै पनि समयमा आइपुग्न नसक्दा घरको अवस्था अत्यन्त दयनीय बन्न गएको छ। घर घरमा टीकाको रमाइलो, खसी काटेको, टीका लगाएको र पिङ खेलेको रमाइलोको बीचमा कमानसिंहको घर उजाड बनेको छ। नियास्रो मानेर कमानसिंहको आगमनको प्रतीक्षा गरिरहेको दहीमा मुछेको अक्षता र जमरा सुक्दै गइरहेका छन्। दिन ढल्केर रातमा परिणत भइरहेका छन्। बुढेसकालको एउटै सहारा नआउँदा आमाका मनमा रन्केको उदासी, चिन्तित छोरो र श्रीमतीको मनको नियास्रो मेट्न रात परिसक्दा टुक्लुक्क आइपुग्छ। कमानसिंहको घरमा बिना दियोको बत्ती बल्छ। घरमा खुसीको उज्यालो चम्किन्छ। यसरी आर्थिक पक्षका साथसाथै नेपालीहरूको महान चाड दशैंको टीकाको सन्दर्भलाई मुख्य विषयवस्तु बनाएर प्रस्तुत गरिएकाले यस एकाङ्कीको शीर्षक एकदमै ठिक छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर 11 मा जाउँ। तलका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ र यस अन्तर्गत केही प्रश्नहरू रहेका छन्। जस्तै टीका एकाङ्कीमा आमा र सुन्तली किन खिन्न मुद्रामा छन्? यसको उत्तर हेरौँ। टीका एकाङ्कीमा आमा र सुन्तली परिवारको आशाको केन्द्र परदेशबाट दशैंको टीकाका दिन समयमै घर नआइपुगेकाले खिन्न मुद्रामा छन्। कमानसिंह आफ्नो घरको आर्थिक अवस्था कमजोर भएका कारण पैसा कमाउन परदेश गएको हुन्छ। परिवारको आशा र भरोसाका केन्द्र कमानसिंह सधैँ बेलैमा घर आइपुग्थ्यो र दशैं उत्सवमय बन्थ्यो। यसपालि दशैंको टीकाको दिन दिनभर त के घाम अस्ताएपछि र झमक्क साँझ परुन्जेलसम्म पनि ऊ आइपुगेन। सारा गाउँ रोटेपिङ र दशैंको टीकाले उत्सवमय बनेको बेलामा कमानसिंह घर नआउँदा आमा र सुन्तली खिन्न मुद्रामा छन्। अर्को प्रश्न हेरौँ। टीका एकाङ्कीले टीकाको सांस्कृतिक महत्त्वलाई कसरी प्रस्तुत गरेको छ? यसको उत्तर टीका एकाङ्कीले टीकाको सांस्कृतिक महत्त्वलाई सशक्त रूपमा प्रस्तुत गरेको छ। दशैं नेपालीहरूको सांस्कृतिक धरोहर हो। यसले पारिवारिक मिलन र सामाजिक अन्तर सम्बन्धलाई प्रगाढ बनाउने काम गर्छ।
टीका नेपाली सांस्कृतिक जनआस्थाको प्रतीक हो। गरिमामय सांस्कृतिक पृष्ठभूमि भएको नेपालमा दशैंको टीकाको ठूलो महत्त्व छ। यही महत्त्वलाई बुझेका अनि काम विशेषले घर छोडी परदेश गएका नेपालीहरू जस्तोसुकै विषम परिस्थितिमा पनि बुढाबुढी भइसकेका आमा बुवाको हातबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका लगाई आसिम थाप्न आफ्नो घर आउने गर्छन्। यस्तो उत्सवमय अवस्थामा परदेश गएका आफन्तहरू घर आइपुग्दा आमै जस्ता धेरै मातृ हृदयहरू कमानसिंह जस्ता छोरालाई सम्झेर तडपिन्छन्। पारिवारिक भेट, आशीर्वाद लिने र उत्सव मनाउने अनि सबैले रमाइलो गरी दुःख बिर्सने भएकाले टीका एकाङ्कीले टीकाको सांस्कृतिक महत्त्व नेपाली समाजमा उच्च स्थानमा रहेको छ भन्ने कुरालाई प्रस्तुत गरेको छ। प्रश्न नम्बर ग हेरौँ। पैसाका निम्ति विदेश गएका कमानसिंहलाई आमैले के भनेर सम्झाइन्? यसको उत्तर टीका एकाङ्कीमा आएका प्रमुख पात्र कमानसिंह आफ्नी आमाको अर्ती पाउनुभन्दा पहिले स्वदेशलाई भन्दा धनलाई महत्त्व दिन्थे अनि पैसाकै निम्ति बुढी आमाले आफ्नी पत्नी सुन्तली र छोरो कालुलाई छोडेर परदेश गई मालिकका घरमा काम गर्थे। उनी नेपालमा काम नपाएर होइन, यहाँ भन्दा बढी कमाउने उद्देश्यले मुगलान भासिएका थिए। ढिलो गरी टीकाका दिन आइपुगेका कमानसिंहलाई आमाले मातृत्वका साथै राष्ट्रियता लफरक्कै भिजाइदिन्छन् र पैसाकै निम्ति विदेश गएका आफ्ना छोरालाई पैसाका निम्ति मात्र काम गर्ने होइन, आफ्नो घरको काम एक गाँस मात्र खाएर भए पनि गर्नुपर्छ। सारा नेपाल आफ्नै घर त हो नि, एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ, एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनु पर्छ, आफ्नो घर बनेमा आफूलाई सुख हुन्छ भनेर आमाले सम्झाइन्। आमाले राष्ट्रियताप्रति देखाएको प्रेम कर्तव्य बोध गरी कमानसिंह गाउँमै बस्ने निधो गर्छन्। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर घ हेरौँ। कमानसिंहले किन विदेश नजाने निर्णय गरे? यसको उत्तर कमानसिंह पैसा कमाउनका निम्ति विदेश गएका थिए। उनी जस्ता कैयौं नेपाली ग्रामीण युवाहरू आफ्ना बुढी आमा, जवान स्वास्नी र बाँसको मुना जस्ता छोराछोरीलाई छोडी प्रत्येक वर्ष दशैंमा आउने भाखा राखेर विदेश जाने गर्छन्। कमानसिंहले सम्पूर्ण विदेश जाने नेपाली युवाहरूको प्रतिनिधित्व गरेका छन्। उनलाई आमाले पैसाका निम्ति विदेश जानु ठिक होइन, आफ्नै देशमा बसेर काम गरे मात्र सबै सुखी हुन्छन् भनेर स्वदेशमै बसी काम गर्न सम्झाएपछि उनमा राष्ट्रियता र स्वदेशप्रतिको कर्तव्य बोध भएपछि उनले विदेश नजाने निधो गरे। यसरी देश र परिवारप्रतिको जिम्मेवारी बोधकै कारण कमानसिंहले विदेश नजाने निधो गरे। प्रश्न नम्बर अङ्ग। टीका एकाङ्कीले दिने सन्देश के हो? यसको उत्तर हेरौँ। एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लिखित टीका सामाजिक विषयवस्तुमा आधारित तथा सांस्कृतिक पृष्ठभूमिमा संरक्षित राष्ट्रिय चेतनाको भाव सञ्चार गर्ने एक चर्चित एकाङ्की रचना हो। आर्थिक विपन्नताका कारणले वा स्वदेशमा अपेक्षा गरिए अनुरूप रोजगारीका अवसर उपलब्ध हुन नसकेकाले कैयौं नेपाली युवाहरू अर्थोपार्जन गरी जीवन सुखमय बनाउने सपना बोकी विदेशतिर जाने गर्छन्। यसबाट मुलुकको युवा शक्ति खेर गइराखेको महसुस एकातिर हुन्छ भने अर्कातिर राष्ट्रको सर्वाङ्गीण विकास र प्रगतिमा बाधा पुगिरहेको छ। राष्ट्र र समुन्नतिका मेरुदण्ड मानिएका युवाहरूको शक्ति खेर जानु कदापि राम्रो होइन। यस एकाङ्कीमा कमानसिंहलाई सम्पूर्ण विदेश जाने नेपाली युवाहरूको प्रतिनिधि पात्रका रूपमा उभ्याएर आमैका माध्यमबाट कमानसिंह जस्ता युवाहरूमा राष्ट्रिय भावबोध गराउने वा राष्ट्रिय चेतना जगाउने काम गरिएको छ। यसरी यस एकाङ्कीले राष्ट्रप्रति गर्नुपर्ने कर्तव्य बोधको सन्देश दिने काम गरेको छ। कमानसिंह आमाले पैसा कमाउनका निम्ति विदेश जानु ठिक होइन, स्वदेशमै बसेर काम गर्ने र पसिना चुहाउने काम गर्नुपर्छ, आफ्नो देश बने मात्र सुख हुन्छ भन्ने कुरा सम्झाएपछि कमानसिंह विदेश नजाने निधो गर्छन्। यसरी उनमा स्वदेशप्रतिको कर्तव्य जागृत भएको छ। यसरी स्वदेशप्रतिको कर्तव्य बोधको सन्देश दिने काम टीका एकाङ्कीले गरेको छ। अब प्रश्न नम्बर 12 तिर जाउँ। सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेको छ र यहाँ केही प्रश्नहरू दिएका छन्, तिनको हामीले सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ। जस्तै प्रश्न नम्बर क मा हेरौँ। यो सारा नेपाल आफ्नै घर त हो नि भन्ने प्रश्नमा हामीले सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ। त्यसको लागि उत्तर हेरौँ। प्रस्तुत सारगर्भित एवं भावपूर्ण अभिव्यक्त एकाङ्कीकार भीमनिधि तिवारी लिखित टीका नामक एकाङ्कीबाट उदाहरण गरिएको हो। तिवारीले नाटक, एकाङ्की, कथा, कविता आदि विधाहरूमा कलम चलाएका छन्। यिनले सामाजिक, पौराणिक, ऐतिहासिक विषयवस्तुमा आधारित थुप्रै नाट्य कृतिहरू सिर्जना गरेका छन्। यिनका नाटकमा सामाजिक जागरणका साथै देशप्रेमको भावनालाई प्रभावकारी रूपमा प्रस्तुत गरिएको हुन्छ। पैसाका निम्ति परदेश गई ढिलो गरी दशैंको टीकाका दिन घर फर्किएको छोरो कमानसिंहलाई आमाले स्वदेशमै बसी काम गर्न सम्झाउने क्रममा
उक्त अभिव्यक्तिलाई एकाङ्कीकारले प्रस्तुत गरेका छन्। आमैका अनुसार पैसाका निम्ति मात्र काम गर्नुहुन्न, पैसालाई महत्त्व दिने हो भने स्वदेशको उन्नति हुन्न। आफ्नो घरको काम हामी एक गाँस खाएर पनि गर्छौँ। पेटभरि खान नपाए पनि त्यसबेला हामीलाई सन्तोष लाग्छ। हामीले काम गर्दा सारा नेपालीलाई आफ्नै घर सम्झनु पर्छ। घरको काम गर्दा पैसा कमाउने उद्देश्यले गरिन्न। घरको काम निस्वार्थ साथ गरिन्छ। स्वदेशलाई वा आफ्नो जन्मभूमि नेपाललाई निस्वार्थ भएर सेवा गरे मात्र देशको प्रगति र उन्नति सम्भव छ। पैसाका निम्ति विदेश जाने र आफ्नो देशलाई व्यवस्था गर्ने हो भने कसैले सुख पाउँदैन। अन्ततः नेपालीले आफ्नै घर सम्झेर देशको उन्नति र प्रगतिका निम्ति समर्पित हुनु आवश्यक छ। यसरी देशप्रेम र राष्ट्रिय बोधका भावलाई एकाङ्कीकारले बुढी आमैका माध्यमबाट प्रस्तुत गरेका छन्। ठेट नेपाली शब्दहरूको संयोजन र वाक्यात्मक स्तरमा प्रस्तुत गरिएको यस अभिव्यक्तिमा राष्ट्रप्रेमको भाव प्रभावकारी बन्न गएको छ। अर्को प्रश्न हेरौँ। एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ। एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउनु पर्छ। यसलाई हामीले सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ। अब यसको उत्तर हेरौँ। माथिको भावपूर्ण तथा सारगर्भित भनाइ एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लिखित टीका शीर्षकको एकाङ्कीबाट उद्धरण गरिएको हो। तिवारी एक बहुमुखी प्रतिभा हुन्। यिनले कथा, कविता र नाटकका क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। सामाजिक, पौराणिक तथा ऐतिहासिक विषयवस्तु ग्रहण गरी साहित्य सिर्जना गर्ने तिवारीका नाटक तथा एकाङ्कीमा देशप्रेम, संस्कृति प्रेमका साथै राष्ट्रियताको भावलाई प्रभावकारी रूपमा प्रस्तुत गरिएको हुन्छ। बुढी आमा, जवान श्रीमती र तामाका मुना जस्तो छोरालाई घरमा छोडी परदेश गएका कमानसिंह दशैंको टीकाका दिन राति मात्र घर आइपुग्दा दिक्क मानेकी आमाले पैसाका लागि देश नजान सम्झाउने माथिको अंश प्रस्तुत गरेकी हुन्। आफू जन्मेको भूमि सबैलाई प्यारो लाग्छ। पैसालाई महत्त्व दिएर परदेश गए पनि र त्यहाँ स्वदेशमा भन्दा बढ्ता पैसा कमाउन सकिए पनि मानिसलाई सन्तोष हुँदैन। आफ्नै देशको हावापानी, ढुङ्गो, माटो र संस्कृति, चाडबाड अनि मेलापात नै हामी नेपालीहरूका लागि प्रिय हुन्छन्। त्यसैले उक्त अंशमा कमानसिंहकी आमाले आफ्नै देशमा बसी श्रम गर्न र आनन्दको जीवन बाँच्न छोरालाई सम्झाउँछिन्। उनका अनुसार एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ। आफ्नो भुइँ सबैको प्यारो हुने भएकाले केही काम गर्नु पर्यो भने पनि यही पसिना बगाउन उत्तम मानिन्छ। विदेशमा बगाएको पसिना त्यसै खेर जान्छ भने स्वदेशमा बगाएको पसिना खेर जाँदैन। त्यसैले आफ्नो एक थोपा पसिना चुहाए पनि आफ्नै माटाका डल्लामा चुहाउन कमानसिंहलाई सम्झाउँछिन्। आफ्नो घर बने मात्र अरूलाई सुख हुन्छ भन्दै आमा स्वदेशको उन्नति र प्रगतिबाट मात्र सुख पाइने कुरा गर्छिन्। राष्ट्रियताको भावलाई सशक्त रूपमा प्रस्तुत गरिएको माथिको अंशमा मिठो र आकर्षक भाव शैलीको प्रयोग गरिएको छ। सरलता, भावगत गहनता अनि देशप्रेमको भावले ओतप्रेत माथिको अंशमा स्वदेशप्रतिको समर्पण र त्यागको भावलाई सशक्त रूपमा प्रस्तुत गरिएको छ। अर्को प्रश्न हेरौँ। 10 लोटा पानी अटाएको गाग्रोमा एक मुठी बढी कसो नअटाउला त? यसको हामीले सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ। अब यसको उत्तर हेरौँ। माथि दिएको भावपूर्ण एवं सारगर्भित अभिव्यक्ति एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लिखित टीका नामक एकाङ्कीबाट उद्धरण गरिएको छ। बहुमुखी प्रतिभाका धनी तिवारीले आधुनिक नेपाली साहित्यका क्षेत्रमा ठूलो योगदान दिएका छन्। कथा, कविता र नाटक विधिका माध्यमबाट उनले देशप्रेम, सामाजिक जागरण र राष्ट्रियताको भावनालाई सशक्त रूपमा प्रस्तुत गरेका छन्। आमाले स्वदेशमै बसी श्रम गर्न र देशोन्नतिमा लाग्न सम्झाएपछि कमानसिंहले विदेश नजाने निधो गर्दै उक्त अंश प्रस्तुत गरेका छन्। सकारात्मक सोच भएका कमानसिंह पैसाका निम्ति विदेश गएका हुन्। घरको एकमात्र सहाराका रूपमा देखिएका कमानसिंह दशैंको टीकाका दिन राति अबेला घर आउँदा उदास बनिसकेको परिवारमा खुसियाली भित्रिए पनि आमालाई चित्त बुझेको हुन्न। उनले परदेश नजान र स्वदेशमै बसी श्रम गर्न सम्झाएपछि छोरा कमानसिंह वृद्ध उमेरकी आमा, उमेरदार जहान र बालक छोराको निम्ति केही कमाइएला कि भनेर परदेश गए पनि अन्त्यमा नजाने निधो गर्छन्। उनी उदाहरण स्वरूप 10 लोटा पानी अटाएको गाग्रोमा 1 लोटा कसो नअटाउला भन्दै आफू आफ्नै देशमा बस्ने र यही श्रम गर्ने निष्कर्षमा पुग्छन्। यहाँ गाग्रोलाई देशका रूपमा 1 लोटा पानीलाई आफूलाई आरोपित गर्दै 10 लोटा अटाउने गाग्रोमा 1 लोटा पानी पक्कै पनि अटाउन सक्छ भन्दै स्वदेशमै बसेर देशोन्नतिमा लाग्ने अठोट गर्छन्। कमानसिंहमा स्वदेशप्रतिको ममता जागेको छ। पैसाको निम्ति परदेश जानुको सट्टा स्वदेशमै बसेर देशोन्नतिमा लाग्ने उनको चाहना प्रशंसनीय छ। पैसाका पछि दौडने र स्वदेशलाई महत्त्व नदिने आजको युवाको पुस्ताका निम्ति स्वदेशमै बसेर पनि आय आर्जन गर्न सकिने उदाहरण
कमानसिंह बनेका छन्। अन्ततः यहाँ मिठो र आकर्षक भाव शैलीका माध्यमबाट स्वदेश प्रेमको भावलाई सशक्त रूपमा प्रस्तुत गरिएको पाइन्छ। यसरी हामीले प्रश्नहरूको सप्रसङ्ग व्याख्या गर्न सक्छौँ। अब प्रश्न नम्बर 13 मा जाउँ। एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ भनी नाटककार आमैलाई भनाउँछन्। के उसो भए हामीले नेपाल बाहिर खुट्टै नहाल्नु भन्ने नाटककारको भनाइ हो त? यस प्रश्नको तार्किक उत्तर दिनुहोस् भनेको छ। अब यसको उत्तर हेरौँ। एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ भन्ने भनाइ आमैका मुखबाट नाटककारले आफ्नो विचार प्रभावित गरेका छन्। उनको आशय हामीले नेपाल बाहिर खुट्टै नहाल्ने भन्ने पक्कै होइन। कमानसिंह जस्ता युवाले परदेशमा गएर गरेको श्रम त्यसै खेर गइरहेको छ। त्यस्तो श्रमलाई स्वदेशमै लगाउनुपर्छ। युवाहरूको मेहनत र ऊर्जाले मात्र स्वदेशको मुहार हँसाउन सकिन्छ। युवाहरू पैसाका निम्ति अर्काको देश जाने र उनीहरूको स्वदेशलाई बेवास्ता गर्ने हो भने हाम्रो जीवनमा कहिल्यै सुखका दिन आउँदैनन्। अन्ततः नाटककारले भनाइ अनुसार हामीले नेपाल बाहिर खुट्टै नहाल्ने भन्ने पक्कै होइन। आजको भूमण्डीकरणको युगमा स्वदेश बाहिर नगई काम चल्दैन। तर बाहिरलाई महत्त्व दिनुको सट्टा स्वदेशको उन्नति र प्रगतिलाई ख्याल गरी युवा पुस्ताले पाइला चाल्नु आवश्यक छ भन्ने नाटककारको आशय हो। प्रश्न नम्बर 14 हेरौँ। युवाहरू आफ्नै देशमा बसेर काम गर्नुपर्छ भन्ने विषयमा एउटा संवाद तयार गर्नुहोस् भनेको छ। र संवाद गर्नको लागि हामीलाई जहिले पनि दुईवटा पात्रको आवश्यक पर्छ र त्यसपछि हामीले शीर्षक अनुसार संवादहरू तयार पार्न सक्छौँ। र तपाईहरुले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ सोनम र छिरिङ बीच भएको संवादलाई यसरी तयार पारिएको छ। प्रश्न नम्बर 14 पछि अब हामी प्रश्न नम्बर 15 मा जाउँ। टीका एकाङ्की पढेपछि आफ्ना छोराछोरीलाई कामका लागि विदेश पठाउन हुरुक्कै हुने बाबा आमालाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? यसको उत्तर लेख्नुहोस् भनेको छ। र अब हामीले उत्तर गर्नतिर लागौँ। टीका एकाङ्की पढेपछि आफ्ना छोराछोरीलाई कामका लागि विदेश पठाउन हुरुक्कै हुने बाबा आमालाई म आफ्ना छोराछोरीलाई विदेश पठाएर तडपी बस्नुभन्दा स्वदेशमै उद्योग धन्दा सञ्चालन गर्न वा अरू कुनै व्यवसाय गरी जीवन निर्वाह गर्नु श्रेयस्कर हुन्छ भन्ने सल्लाह दिन्छु। विदेशमा आफ्ना छोराछोरी पठाउँदा के नहोला भन्ने आशा पाल्नेहरू निराश भएका उदाहरण थुप्रै देखिएका छन्। विदेश पठाउँदा हुरुक्क भएर पठाउने तर त्यहाँ गएर अपाङ्ग हुने, जाने जाने वा काम नपाएर तडपिनु पर्ने अवस्था सिर्जना हुनुभन्दा आफ्नो परिवारसँग बसेर चाडपर्वहरूमा रमाउँदै जीवन बिताउन मान्छेले धेरै नै सुख र सन्तोषको अनुभूति गर्छ। त्यसैले म आफ्ना छोराछोरीलाई कामका लागि विदेश पठाउन हुरुक्कै हुने बाबा आमालाई विदेश पठाउँदाका परिणाम विचार गरेर मात्र आफ्ना छोराछोरीलाई विदेश पठाउन सल्लाह दिन्छु। अब प्रश्न नम्बर 16 मा जाउँ। आफ्ना वृद्ध बुबा आमालाई वृद्ध आश्रममा लैजाने तयारी गरिरहेका छोरा बुहारी र वृद्धको सेवा गर्नु सबैको कर्तव्य हो भन्दै वृद्धाश्रममा नपठाउन भनी सम्झाउने युवा विद्यार्थीहरूका बीचको संवाद तयार पार्नुहोस् भनेको छ। र यहाँ पनि दुईवटा पात्रहरू रहेका छन्, रमा र गीता। उनीहरूले माथिको शीर्षक अनुसार एक आपसमा संवाद गरिरहेका छन्, अर्थात् कुराकानी गरिरहेका छन्। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ र यसै गरी तपाईहरुले पनि दुईजना साथीहरू बीच संवाद तयार पार्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा हामीहरूले कक्षा 10 को अनिवार्य नेपाली विषय अन्तर्गतको पाठ 15 मा रहेको टीका एकाङ्की र यसभित्रका अभ्यासहरू गर्यौं। आशा छ यो भिडियो सम्पूर्णका लागि सहयोगमूलक भिडियो हुनेछ र आउने दिनहरूमा यस्तै भिडियो हेर्नका लागि कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।